हामी हेर्दै छौँ त्यो खिच्छ त तपाईँ एक्सपायर छ दाजु नहेर्नुहोस् भयो त एउटा दोकानमा छौँ कि हामी अन्त त्यो ट्रेड लाइसेन्स फेल रहेछ हो झन् 19 तपाईँले फ्याँकेको हुँदैछ यहाँनिर दोकानमा एउटा त्यस्तो खालके बोल्डर्सहरू नफ्याँकिदिनु के गरिदिनु भनेर तर पनि तपाईँहरूले टेलेको छैन अर्जुन दा उहाँको नाममा उयो गर्छ अब सरी फरी होइन हामी आएको छौँ अब अन द स्पट फाइन तपाईँले तिर्नुपर्छ है त्यो हामी त अस्ति अनाउन्समेन्ट दिइसकेको छौँ तपाईँलाई यस्तो खालको महिलाहरू नहालिदिनुहोस् त्यहाँनिर यस्तो खालको बोल्डर्सहरू नहालिदिनुहोस् हामी तपाईँलाई कति भन्नु भन्नु सुरु तपाईँहरूले तपाईँहरूको सुविधा खालि हेर्छ दार्जिलिङ म्युनिसिपालिटी कर्मचारीको सुविधा हेर्दैन लु हेर्नुहोस् त बिहान 3 बजीदेखि उठेर अर्काको दुनियाँभरको महिला सोरेर यहाँनिर दार्जिलिङ सफा गर्नु खोज्दैछ तर तपाईँहरूले अटेरी गरेर यो प्रकारले बोरा बोरामा यस्तो हालिदिएर कहाँ हुन्छ टाइम निकालेर भने कसैको स्टाफलाई तपाईँले गाडीमै हालिदिनु लगाइदिनुहोस् बुझ्नुभएन किनभने यहाँनिर तपाईँहरूको बेलुका यस्तो घिनलाग्दो कन्डिसन हुन्छ कि बिहान यहाँनिर मैला सोर्ने आउँदाखेरि बुझ्नुभयो त ढङमा चाहिँ हामी हाल्नु हुँदैन भनेको बुझ्नुभयो हामीले गाडी सर्भिस प्रोभाइड गरेको कारण त्यस्तो 2-3 गाडी आएन हाम्रो गाडी कन्टिन्यू छ बुझ्नुभएन गाडीमै हाल्नुपर्छ तपाईँहरूले ल बुझ्नुभयो बिहान पाखा यो एरियामा पुरा हुन्छ बुझ्नुभयो त्यही भएर चाहिँ तपाईँले तपाईँहरूको मैला जति छ सिसाहरू जति छ हाम्रो कन्जर्भेन्सी गाडी आउँदाखेरि तपाईँले गाडीमा नै हालिदिनुहोस् बुझ्नुभएन भोलि बिहानदेखि हामी यो एरियामा चाहिँ त्यो गति चाहिँ देख्नु नपाउँ बुझ्नुभयो होइन अक्टोबरको पो छ नि खै उयो खालि आफ्नो यहाँनिर तपाईँले ल बुझ्नुभयो तपाईँहरूको जति पनि मैला छ हाम्रो गाडी आउँछ बेलुकाको टाइममा सुन्नुहोस् न यो आज तपाईँहरूले नगरपालिकाबाट बजारमा जुन प्रकारले दोकानमा चाहिँ पेनल्टी गऱ्यो भन्ने सुन्नु भइरहेको छ यो के कस्तो प्रकारको पेनल्टी थियो अलिकति विशेष गरी सबैजनालाई नमस्कार है विशेष गरी यो एक हप्ता अगाडि हामीले जुन एउटा अर्डर जारी गरिएको थियो है अर्डर 2 नम्बर दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानद्वारा है र जुन प्रकारले हामीले एउटा इन्सपेक्सन टिम एउटा बनाएको थियौँ है त्यही इन्सपेक्सन टिममध्ये हाम्रो कन्जर्भेन्सी विभागका एक कर्मचारीले त्यो जुन टाइममा मैला नफालेर उहाँहरूको मैला बाद पनि उहाँहरूको जुन त्यो घरको
इँटा तपाईँको सिमेन्ट गिटी पल्लाहरू फुटाएको चिज चाहिँ तपाईँको भ्याटमा राखिदिएको थिएछ। अन्त त्यो चाहिँ नगरपालिकाले कहिले पनि छोड्दैन र यो दुई महिना अगाडि नै हालैमा यो स्टेसनमाथि त्यस्तै प्रकारको यो सिमेन्टको टुक्रा इँटाको टुक्राहरू राख्दाखेरि एउटा वार्ड नम्बर 17 एउटा नानीको दुइटै खुट्टा भाँचिएको थियो है। त्यसलाई नै हामीहरू प्रिकसनले चाहिँ हामीले बारम्बार सबै जनतालाई पब्लिकलाई यही सूचित गर्न चाहन्छु कि तपाईँले मैला पनि टाइममा फ्याँकिदिने र साथसाथै तपाईँको जुन यो घरको बोल्डर्सहरू हुन्छ यो माटोहरू हुन्छ खिप्टाहरू हुन्छ त्यो चाहिँ तपाईँले स्वयं नै आफ्नो गाडी गरेर चाहिँ तपाईँले जहाँनिर फ्याँक्नुपर्छ त्यहाँनिर फ्याँक्नुपर्छ न कि यो दार्जिलिङ म्युनिसिपालिटीको भ्याट अगाडि या त कसैको दोकान अगाडि या कसैको घर अगाडि या त नालीभित्र। अन्त त्यही प्रकारले नै हामीले जुन प्रकारले आज त्यो दोकानको नाम रहेछ तपाईँको महावीर स्टोर रहेछ है, इन बिल्डिङमा महावीर स्टोर रहेछ चोक बजार है, र त्यहाँको दोकानको मालिकले चाहिँ यो भानुभक्त अगाडिको दार्जिलिङ म्युनिसिपालिटीको भ्याट अगाडि चाहिँ तपाईँको यो 10-15 बोरा चाहिँ तपाईँको खिप्टाहरू उसको दोकान रिनोभेट गरेको छ, डल्लै खिप्टाहरू चाहिँ त्यहाँनिर हाल्दैछ। अनि त्यही कारण त्यसकै निम्ति चाहिँ उहाँहरूले दार्जिलिङ म्युनिसिपालिटीको केही नियम कानुनहरू उल्लङ्घन गरेकोमा चाहिँ आज दार्जिलिङ म्युनिसिपालिटी कन्जर्भेन्सी विभागबाट हामी म साथसाथै दोजी डुक्पा साथसाथै हाम्रो कन्जर्भेन्सीका स्टाफ साथै सेनिटरी इन्सपेक्टर हामी गएर चाहिँ उहाँहरूलाई एउटा 10,000 जरिमाना चाहिँ उहाँहरूलाई हामीले तिराएको छौँ। यो 10,000 जरिमाना तिराउनु भयो नि है, पेनल्टी तिराउनु भयो, तर त्यो जुन चाहिँ भ्याटको अगाडि जुन फालेको जुन सामान घर बनाउँदा निस्केको सामानहरू थियो भने त्यो चाहिँ कसले उठाउँछ, यो नगरपालिकाले उठाउनुपर्ने हुन्छ कि या उहाँहरूले? यो हामीले उहाँलाई स्ट्रिक्ट निर्देशन दिएको छौँ कि यो पनि उहाँहरूले भोलिभित्रमा चाहिँ उहाँले उठाइसक्नुपर्छ, यो पनि जसले फ्यालेको उहाँले नै उठाउनुपर्छ र भविष्यमा यस्तो खालके नियम उल्लङ्घन गरेमा हामी सबैजनालाई अझै योभन्दा बढी हामी उहाँहरूलाई पेनल्टी तिराउनेछौँ। 10,000 पेनल्टी विथ त्यो सामान पनि उहाँहरूले नै उठाउनुपर्छ, किनभने यो सरासर दार्जिलिङ म्युनिसिपालिटीको उठाउने चिज होइन नि त, यो हो किन भन्नु चाहिँ अब मान्छेहरूलाई यति साह्रो सजिलो भइसकेको छ कि आफ्नो घर फुटाउ बाटोमा राखिदियो, घर फुटाउ भिरमा राखिदियो, घर फुटाउ माटो खन पानी बगेको बेलामा ड्रेनमा हालिदियो है, अनि त्यो प्रकारले चाहिँ दार्जिलिङ म्युनिसिपालिटी एरियालाई नै मैला गर्दैछन्। अनि त्यसले गर्दाखेरि दार्जिलिङ म्युनिसिपालिटीलाई उहाँहरूले नियम कानुन नमानेको, अनि त्यसले गर्दाखेरि चाहिँ आज दार्जिलिङ म्युनिसिपालिटी कन्जर्भेन्सी विभागबाट चाहिँ हामीले उहाँलाई पेनल्टी तोकिएको छौँ। यो इन्सपेक्सनमा चाहिँ के तपाईँहरूले समय यो तोकिएको छ कि कुनै समय कुनदेखि कुन समयसम्ममा तपाईँहरूले निरीक्षण गर्नुपर्ने या कुन समयभित्र चाहिँ उहाँहरूले फ्याँक्नु पाउँछ पाउँदैन के सामान? होइन, हामीले अस्ति नै बताइसकेको छौँ कि हाम्रो फ्याँक्ने समय चाहिँ तपाईँको बेलुका 7 बजीदेखि बिहान 5 बजीसम्म मैला खाली मैला चाहिँ बुझ्नुभयो त। अन्त त्यस पछाडि बिहानको 5 बजीदेखि बेलुकाको 7 बजीसम्म चाहिँ हाम्रो एउटा निरीक्षण टिम सदैव डुली नै रहेको छ है, कोही जग्गा भेट्छ कोही जग्गा भेट्दैन, तर अब यो जुन प्रकारको यो बोल्डर्सहरू फ्याँक्यो यो चाहिँ सरासर उहाँले नियम कानुन उल्लङ्घन गरेर चाहिँ दार्जिलिङ म्युनिसिपालिटीले एउटा दोषारोपण देखाउनुको निम्ति चाहिँ उहाँले फ्याँकिएको हो, अनि त्यसको लागि चाहिँ हामीले उहाँलाई एक्सन लिएको हो। यो तपाईँहरूले केही दिन अघि जुन निर्देश जारी गर्नुभएको थियो नि है, नोटिफिकेसन जारी गर्नुभएको थियो, त्यहाँदेखि चाहिँ यो प्रथमचोटि हो कि या योभन्दा अगाडि पनि? यो चाहिँ तपाईँको प्रथमचोटि, यो प्रथमचोटि चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ जब हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको कर्मचारीले भिडियो गरेर त्यो देख्दाखेरि चाहिँ हाम्रो जुन समय तोकिएको थियो त्यो समय बितिसकेको थियो है, र उहाँले एउटा भिडियो पनि जारी गर्नुभएको छ र उहाँले सोधखोज गर्दाखेरि चाहिँ कुन बिल्डिङको भनेर त्यो बोक्ने मान्छेलाई सोद्धाखेरि चाहिँ यो दोकानको हो भनेर चाहिँ त्यो कर्मचारीले चाहिँ त्यो दोकानमा लगेर देखाएको छ, र साथसाथै त्यो दोकानेको दोकानेले पनि एक्सेप्ट गर्नुभएको छ कि उहाँकै महिला हो भनेर। तपाईँहरू जुन टिम छ नि है जसले चाहिँ निरीक्षण गर्नुहुन्छ, तर तपाईँहरू त्यो ठाउँमा नपुग्नु पनि सक्छ है, तपाईँहरू कहीँ इङ्गेज भएको समयमा कसैले त्यसरी फाल्दै गरेको कसैले देखे या यो इन्फर्म पाए उहाँहरूले चाहिँ तपाईँहरूलाई जानकारी गरायो भने त्यहाँ उहाँहरूमा के पेनल्टी के हुन्छ कि? यदि कसैले हामी नपुगेको खण्डमा हामी नदेखेको खण्डमा है, यदि दार्जिलिङ सतेज जनता दार्जिलिङलाई माया गर्नुहुन्छ र दार्जिलिङलाई यदि तपाईँहरूले पनि साँच्चै नै सफा गर्न चाहनुहुन्छ भने चाहिँ यदि यो जुन हामीले दार्जिलिङ म्युनिसिपालिटीले तोकिएको समयमा यदि कसैले पनि दार्जिलिङको नियम कानुनलाई भङ्ग गरेर भ्याटमा नालीमा जहाँ पनि जताभावी होस् मैला गरेको देखिए चाहिँ तपाईँले एटलिस्ट
फोटो खिचेर हुन्छ कि भिडियो गरेर हुन्छ, तपाईँले त्यति गरेर चाहिँ एटलिस्ट तपाईँले दार्जिलिङ म्युनिसिपालिटी, हाम्रो एउटा दार्जिलिङ म्युनिसिपालिटी अफिसियल पेज भन्ने छ, त्यसमा तपाईँले मेसेज गरिदिनुहोस् है। र तपाईँहरूले जुन मेसेज गरेको हुन्छ तपाईँहरूको नाम हामी उल्लेख गर्दैनौँ है, तपाईँहरूको नाम एकदम सिक्रेसीमै हामी राख्छौँ। र यति गऱ्यो भने चाहिँ एटलिस्ट हाम्रो पब्लिक पनि कन्सियस हुन्छ भन्ने चाहिँ हामीलाई धेरै आशा छ।